आज मैले विषय राखेको छु, परमेश्वरको आवाजले जीवनमा पश्चाताप ल्याउँछ र पश्चातापले वास्तविक जीवन परिवर्तन गर्दछ। त्यो कुरो यूहन्ना बप्तिस्मा दिनेको जीवनबाट हामी सुरु गर्दैछौँ। लुकाले 2 अध्याय यीशु ख्रीष्टको जीवनको 12 वर्षको घटनालाई उल्लेख गरेर त्यसपछि उहाँ अब लामो फड्को मार्दै हुनुहुन्छ र सिधै अब ख्रीष्ट येशूको सेवकाईको सुरुवातमा आउँदै हुनुहुन्छ। त्यसलाई हेर्न आउनुहोस् हामी आज लुका 3 को 1 देखि 14 सम्म हेर्नेछौँ। कैसर तिबेरियासका शासनकालको 15औं वर्षमा पन्तियस पिलातस यहुदियाका हाकिम थिए। त्यस बेला हेरोद गालिलका शासक थिए र तिनका भाइ फिलिप इथुरिया र त्राखोनितसका शासक थिए अनि लुसानियस अबेलिनेका शासक थिए। हन्ना र कयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदो आए। लुकाले लेख्ने शैली तपाईले सुरुबाटै देख्नुभयो। फलानो राजाको शासनकालमा फलानो समयमा भनेर ऐतिहासिक व्यक्तित्वहरूलाई पनि उल्लेख गर्दै परमेश्वरको स्वर्गीय सुसन्देशलाई समावेश गर्दै ल्याउनु भएको छ। त्यसले के देखाउँछ भने ईसाई विश्वास कुनै काल्पनिक दन्त्यकथा अथवा एकादेशमा भन्ने प्रकारले सुरु नभएर, पौराणिक कालमा मात्रै भन्ने नभएर, अथवा कुनै मानिसको काल्पनिक घटनाहरू नभएर वास्तविक ऐतिहासिक घटनाहरूको बीचमा परमेश्वरको अलौकिक कार्य भएको हामी देख्दछौँ। यहाँनिर 3-4 जना 5-6 जना ऐतिहासिक व्यक्तित्वलाई लुकाले उल्लेख गर्नुभएको छ र ती सबै व्यक्तिहरूलाई हामी बाइबलभन्दा बाहिरको इतिहासमा पनि उल्लेख गरेको पाउँदछौँ। जस्तै कैसर तिबेरियासका शासनकालको 15औं वर्षमा भनेपछि यिनी रोमी सम्राट हुन्, अगस्टस पछिका सम्राट। यिनले 1400 एडी 14 मा अथवा ख्रीष्ट येशूको जन्मको 14 वर्ष पछि आफ्नो सत्ता अथवा राजगद्दीमा बसेका थिए आफ्नो पिताको मृत्युपछि। अनि यदि यीशु जन्मेको 14 वर्ष अथवा एडी 14 मा यिनी सम्राट भएका थिए भने यिनको 15औं वर्ष भनेपछि लगभग 29, 27, 28, 29 को समय हामी लक काट्न सक्छौं। अनि सिजर तिबेरियास पनि निकै प्रख्यात, कहिलेकाहीँ राम्रो कारण कहिलेकाहीँ नराम्रो कार्यको कारण एउटा क्रूर निर्दयी सम्राटको रूपमा पनि आउँदछन्। यिनले यहुदीहरूलाई रोमबाट पनि एकपटक निष्कासन गरेका थिए र उनको जीवनको अन्त्यतिर आएर उनी निकै नराम्रो प्रकारको एउटा शैतानिक शासकको रूपमा पनि उनलाई लिइन्छ। भन्न खोजेको कुरो उनी इतिहासमा निकै गहिरो छाप छोडेर गएका एउटा शासक थिए र येशू प्रभुको सेवकाई जीवन र सेवकाई नै भनौं यिनकै शासनकालमा बितेको थियो र यिनी त्यसपछि करिब 37 एडी मा मर्छन् अथवा यिनलाई मारिन्छ। त्यसपछि पन्तियस पिलातस यहुदाका बडा हाकिम अथवा हाकिम थिए। यो पिलातसले येशूलाई क्रुसमा झुन्ड्याउनको लागि गरेको निर्णय धेरै इतिहासको ठूलो निर्णय थियो। यिनी पनि लगभग योभन्दा करिब 2 वर्ष अगाडि यहुदियामा हाकिम नियुक्त भएर आएका थिए र त्यसबेला हेरोद गालिलका शासक थिए। अब हेरोद भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने हेरोद थुप्रै व्यक्तिका नाम थिए। येशूको जन्मको बेलामा पनि एउटा हेरोद छ, त्यसलाई चाहिँ हेरोद महान भनेर भनिन्छ। ऊ चाहिँ यिनीहरूको बाउ थियो। अनि हेरोद येशू जन्मेको केही समयपछि मर्छ र त्यसपछि उसको राज्य 3-4 भागमा विभाजन हुन्छ। पहिलो यहुदियाको उसको एउटा छोरा अर्केलसको हातमा जान्छ। त्यसपछि गालिलको भाग चाहिँ यो हेरोद एउटा अर्को हेरोदको नाममा जान्छ। यता यर्दन पारीको क्षेत्र अर्कै हेरोदमा र 3-4 भागमा विभाजन हुन्छ। लाइसिनियस भन्ने एकजना, अर्को लुसानियस भन्ने अर्को एकजना व्यक्तिको नाममा उल्लेख गरिएको छ। यो हेरोदकै छोरा थियो या थिएन त्यति स्पष्ट छैन, तर यो एउटा अन्य जाति
शासक अथवा यहुदीय हेरोदको राज्य टुक्रिएर यो लेबननतिरको भाग अर्कै प्रान्तमा पनि गाभिएको छ। यस किसिमले हेरोद मरेपछि उसको राज्य 3-4 भागमा विभाजन हुन्छ। उसका छोराहरूलाई 3 भाग दिन्छ, एउटा भाग अर्कै राज्यमा गाभिन्छ र त्यसपछि लुसानियसको नाम पनि त्यहाँ उल्लेख गरिएको छ। यो लुसानियस पनि दुईटा नाम छन्। एउटा येशू ख्रीष्ट आउनुभन्दा झन्डै 40-45 वर्ष अगाडिको थियो भने त्यसपछि अर्को लुसानियस पनि यहाँ देखिन्छ। इतिहासमा यी सबै व्यक्तिको नाम उल्लेख गरिएको छ। यस किसिमले राजनैतिक शक्तिका साथसाथै अनि दुई पदमा हन्नास र कैयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्ना कहाँ आयो। कैयाफाले यीशु प्रभुको सेवकाई भरि नै महत्त्वपूर्ण निर्णय गर्दछ। यीशुलाई मृत्युदण्ड दिनुपर्छ भन्ने व्यक्ति पनि यो नै हो। अनि हन्नास भन्ने अर्को एकजना, दुईजना प्रधान पुजारी एकैपटक त हुँदैनन्, तरै पनि यिनीहरू यस्तो समयमा बाँचेका छन्। हन्नास चाहिँ कैयाफाको ससुरा। अनि हन्नास पहिला आफै प्रधान पुजारी थियो, तर रोम सरकारसँग यसको के मिलेन अनि यसलाई हटाएर त्यसपछि उसको छोरालाई प्रधान पुजारी बनाएको थियो। त्यति बेलामा यरुसलेमको प्रधान पुजारी पद पनि किनबेच हुन्थ्यो, भ्रष्टाचारले भरिएको। जसले रोमी बडा हकिमलाई घुस दिन सक्यो त्यसैलाई त्यहाँ प्रधान पुजारी बनाइन्थ्यो। अब हेर्नुहोस्, प्रधान पुजारी सेवकाई मानिसको निम्ति परमेश्वरको सामनेमा गएर प्रार्थना गर्नुपर्ने व्यक्ति अहिले मन्दिर यति भ्रष्ट भएको छ येशूको पालामा। त्यो साँच्चै नै डाकुको ओडार भएको थियो। अनि हन्नासलाई रोमी सरकारले मन नपराएपछि उसको छोरा, त्यसपछि छोरालाई पनि मन नपराएर यो कैयाफास एकदमै धूर्त जोइ थियो। अनि यसले बडा हकिमलाई आफ्नो हातमा लिएर पछि आफू प्रधान पुजारी हुन्छ। तापनि हन्नास त्यति बेलासम्म प्रभावशाली व्यक्तित्व नै थियो र अफिसियल के भन्छ आधिकारिक हिसाबले कैयाफास प्रधान पुजारी थियो भने व्यवहारिक रूपले सबै नियन्त्रण गर्ने काम चाहिँ ससुराले गर्दो रहेछ। र यस किसिमले उही दुईजनाको नाम हामी प्रभु येशूको मृत्युसँग समावेश भएको देख्दछौँ। र त्यसै समयमा अब यूहन्ना कहाँ परमेश्वरको वचन आउँदछ। मन्दिरमा परमेश्वरको वचन आउनुपर्ने थियो, पुजारीहरूले परमेश्वरको आवाज सुन्नुपर्ने थियो, तर मन्दिर र पुजारी भ्रष्ट भएको बेलामा उजाड स्थानमा परमेश्वरको वचन आउँछ। कारण परमेश्वरले त्यो मन्दिरबाट आफ्नो महिमा हटाइसक्नु भएको थियो। अनि यो वचन कहाँबाट आउँछ भन्नुहुन्छ भने यशाया अगमवक्ताले इजरायलीहरू जब बाबिलोनबाट फर्केर आउनेछन् भनेर अगमबाणी गरेको छ, इजरायलको पुनर्स्थापनाको अगमबाणी गरेको छ। र त्यसै अगमबाणीबाट त्यही वचन फेरि दोहोरिएर जुन वचन यशाया कहाँ आएको थियो त्यही वचन अब यूहन्ना बप्तिस्मा दिने कहाँ आउँछ। र वचनले के भन्छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ, हरेक घाँटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। यशाया अगमवक्ताले अगमबाणी गर्दाखेरि इजरायलीहरू बाबिलोनबाट फर्केर आउँदा परमेश्वरले कसरी यिनीहरूलाई अगुवाई गर्नेछन् भन्ने तत्कालीन सन्देश थियो भनेदेखि त्यो सन्देशको पछाडिपट्टि अन्तिममा जब ख्रीष्ट येशूले मानिसहरूलाई मुक्तिको सन्देश लिएर आउँदाखेरि उहाँको सामनेमा त्यो मुक्तिको सन्देश प्रस्तुत गर्ने बाटो तयार गर्न आउने यूहन्नाको आवाजलाई यहाँ हामी देख्दछौँ। जब परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ तब कुनै पनि कुरोले रोक्न सक्दैन। उहाँले हाम्रो अगाडिका घाँटी पुरिदिने र हरेक पहाडहरू पनि समतल बनाइदिने, बाङ्गा टिङ्गा बाटाहरू सोझा, अप्ठ्यारा बाटाहरूसम्म, र परमेश्वरले दिने मुक्ति सबैले देख्नेछन्। यसलाई देश के भन्छ राष्ट्रियताको हिसाबले हेर्दाखेरि यहुदीहरूको मुक्तिको र त्यसपछि मानवताको हिसाबले गर्दा सम्पूर्ण मानव जातिको मुक्तिको लागि परमेश्वरले कुनै पनि प्रकारको कसर राख्नु भएको छैन। र व्यक्तिगत जीवनमा कुरा गर्दाखेरि पनि
जब परमेश्वरले तपाईँ र मेरो जीवनमा केही कुरो गर्न चाहनुहुन्छ भनेदेखि त्यसलाई कुनै प्रकारको परिस्थितिले या समस्याले रोक्न सक्दैन। परमेश्वरले बाटो बनाउनुहुन्छ। एउटा अङ्ग्रेजी कोरा छ, God will make a way where there seems to be no way. हाम्रो सामनेमा कुनै प्रकारको उपाय छैन भने पनि परमेश्वरले त्यहाँ उपाय जुटाउन सक्नुहुन्छ। हाम्रो सामनेमा सबै ढोकाहरू बन्द भए पनि परमेश्वरले ढोका खोल्न सक्नुहुन्छ। बाटाहरू छैनन् भन्ने जस्तो लागे तापनि परमेश्वरले त्यो बाटो तयार गर्न सक्नुहुन्छ। यो म्युट गरिदिनु होला मित्रहरू है, तपाईँको आवाजले मलाई कता कता अप्ठ्यारो पारिरहेछ। मैले म्युट गर्नै सकिरहेको छैन, यो किन मानेन थाहा भएन। ओके, यस किसिमले ओके, आई होप इट इज डन। यूहन्नाको सन्देश परमेश्वरले मुक्तिको बाटो तयार गर्दाखेरि सारा संसारले देख्नेछन् कि कसरी परमेश्वरले आफ्नो मुक्ति ल्याउनु भएको छ। र नभन्दै आज यीशु प्रभुले दिएको मुक्ति कुनै पनि शक्ति, तत्त्व, व्यक्ति, वस्तु कहिले पनि यसलाई रोक्न सकिएको छैन। र हामी नेपाली भाषी मानिसहरूको बिचमा पनि हेऱ्यौँ भनेदेखि न त इतिहासले रोक्न सक्यो, न त शासकहरूले रोक्न सक्यो, न समस्याले रोक्न सक्यो। आज लाखौं नेपाली भाषी मानिसहरूले परमेश्वरको राज्यमा प्रवेश पाइरहेका छन्। र त्यसपछि अब यो इस्लामिक देशको कुरा गर्नुहोस्। हिजो अस्ति गएको 1400 वर्षसम्म इस्लामिक देशमा सुसमाचार प्रचार गर्न निकै गाह्रो थियो। तर आज त्यहाँका लाखौं मानिसहरू आफ्नो देश छोडेर युरोपतिर, तितर बितर अमेरिकातिर कता कता गइरहेछन् र त्यहाँ गएर धेरैले ख्रीष्ट येशूलाई विश्वास गर्दैछन्। यो मुक्तिको सन्देश आज इस्लामिक देशमा पनि निकै चर्को रूपले फैलिएको कुरो हामी पढ्न पाइरहेछौँ। र जो देश छोडेर जान नसक्नेहरू पनि देशभित्रै पनि धेरैले परमेश्वरलाई विश्वास गरिरहेका छन्। चीनको कुरो गर्नु, चीनमा पनि एकपटक यो 70 को दशकमा आएर चीनमा एउटै पनि विश्वासी छैन भन्ठानिएको थियो। तर 80 को दशकमा आइपुग्दाखेरि चीनमा पनि अहिले आएर त करोडौं विश्वासीहरू छन् त्यहाँ। यस किसिमले परमेश्वरले मुक्ति ल्याउँदाखेरि दुनियाँले थाहा पाउनेछ, सबै प्राणीले त्यो मुक्ति देख्नेछन्। त्यति भनिसकेपछि अब 7 पदमा हामी अगाडि जाउँ। यो ऐतिहासिक समयमा आत्मिक मुक्तिको सन्देश आउँदछ। यस कारण अब परिवर्तनको कुरा, यस कारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीलाई कसले चेतावनी दियो? यस कारण पश्चाताप सुहाउँदो फल फलाओ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले बन्चरो रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। यो कस्तो गजबको डरलाग्दो प्रचार यूहन्नाले गर्दछन् र भन्छ, सर्पका बच्चा हो। अब मानिसहरू तपाईँको वचन सुन्न आउँदैछन्, उसले यस किसिमको वचन बोल्दाखेरि उनीहरू तर्सिनु पर्ने थियो। तरै पनि यूहन्नाको जीवनमा भयानक अथवा गजबको काम भएको हामी देख्दछौँ। मानिसहरूमा एक किसिमको आतंक फैलिएको छ कि साँच्चै नै अब त परमेश्वरले आफ्नो अगमवक्ता पठाइसक्नु भएको छ। हामीलाई अब हाम्रा पाप र अधर्मका साथसाथै राजनैतिक दमनबाट पनि हामीले मुक्ति पाउनेछौँ भन्ने आशामा सारा यरुसलेम र यहुदिया उल्टिएर यर्दन नदीमा बप्तिस्मा लिन आउँदछ, पापबाट पश्चाताप गर्न। त्यो बेलामा यो बप्तिस्मा लिने चलन अनौठो थिएन। विशेष गरी यदि कुनै गैर यहुदीले याहवे परमेश्वरमाथि विश्वास गर्न चाहेको खण्डमा बप्तिस्मा दिइन्थ्यो। तर यहुदीहरू आफैले बप्तिस्मा लिनु यो अनौठो थियो। गैर यहुदीले, अन्य जातिले याहवे परमेश्वरमा विश्वास गर्छु भन्दाखेरि बप्तिस्मा दिइने चलन थियो। तर यहुदीहरू आफैले बप्तिस्मा लिएको त्यति देखिएको थिएन। तर यूहन्नाको पालामा चाहिँ यहुदीहरू आफै यति साह्रो
परमेश्वरको आवाजको निम्ति भोकाएका देखिन्छन्, तिर्खाएका देखिन्छन् र उनीहरूले आएर यर्दन नदीमा पश्चाताप गर्दछन् र त्यसको चिन्हको रूपमा बप्तिस्मा लिन्छन्। र यूहन्नाको सन्देश नै के छ भनेदेखि वंश र रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। यदि पापबाट पश्चाताप गरिन भनेदेखि त्यसको परिणाम अनन्त आगोमा फालिनेछ। त आज मेरो मुख्य विषय नै परमेश्वरको आवाज जब हामी सुन्दछौँ त्यसले हामीमा पश्चाताप उत्पन्न गर्छ। पश्चाताप नगरिकनै हाम्रो जीवनमा परिवर्तन सम्भव छैन भन्ने कुरा फेरि यहाँ यूहन्नाले भनेका कुराहरूमा आउँदछ। 10 पदमा मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गर्ने? पश्चाताप गर त भन्छौ तिमी, कस्तो खालको पश्चाताप? के हो पश्चाताप भनेको? के गर्ने? पश्चातापलाई कसरी प्रमाणित गर्ने? अनि यूहन्नाले तिनलाई जवाब दिए, जससँग 2 जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। पहिलो पश्चातापको चिन्ह यहाँनिर के देख्दैछौँ भनेदेखि मानिसमा दया, गरिब र दुखी प्रति दयालु बन। लोभ र लालचमा, स्वार्थमा, आफ्नै अहङ्कारमा, घमण्डमा जीवन नबिताउनु। पहिलो कुरा त हामी अब्राहमका सन्तान हौँ भनेर घमण्ड नगर। हामी यहुदीहरू हौँ, हामी छानिएका जाति, हामी चुनिएका जाति भनेर अहङ्कार नगर। र दोस्रो कुरो गरिब दुखी प्रति दयालु बन। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा यो प्राय जसो लोभबाट मानिसहरू मुक्त भएको हामी देख्दछौँ र त्यसपछि आफूसँग भएका चीज वस्तुबाट परमेश्वरलाई महिमा दिनुका साथसाथै दुखी गरिबलाई पनि सहायता गर्न अग्रसर हुन्छ। जसै उदाहरणको लागि तपाईले भोलि गएर नेपालमा जस्तै कुनै पनि देशमा, गरिब देशमा भूकम्प गयो, सुनामी आयो, कुनै दुःख कष्ट आउँदाखेरि दात्री संस्थाहरू कहाँबाट, कुन देशबाट आउँछन् भन्दाखेरि कि युरोपियन देशहरूबाट कि अमेरिकाबाटै। तपाईले कहिले पनि साउदी अरेबियाबाट अथवा इरानबाट अथवा चीनबाट अथवा इन्डोनेसियाबाट र भारतबाटै पनि दात्री संस्थाहरू गएर अरू देशमा यस्तो अनुदानहरू गरेको, सेवा गरेको कमै सुन्नुहुन्छ। सुन्दैन थियौँ भने पनि हुन्छ, तर अहिले आएर हिजो आज अलि नक्कल गरेको देखिन्छ। तर क्रिस्चियन विश्वासले असर गरेको राष्ट्रहरूमा नै मानिसहरू बढी दानी बन्दछन्। किनभनेदेखि ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि हामीलाई यो संसारका भौतिक चीज वस्तुप्रतिको सही मूल्याङ्कन गर्ने आत्मा हामीमा आउँदछ। अनि नेपाल देशमै भूकम्प जाँदाखेरि जब बेलायतका संस्थाहरू, अमेरिकाका संस्थाहरू आउँदाखेरि भारतको प्रभावमा परेर नेपालको सरकारले पनि के भन्न थाल्यो भनेदेखि ल यिनीहरूले चाहिँ यो धर्म प्रचार गर्नको लागि यो गरेको हो, त्यो गरेको हो भनेर उल्टै आरोप लगाउँदछन्। तर मुख्य ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस दानी बन्दछ। उसले गरिब दुखीलाई आफ्नो गच्छे अनुसारको मद्दत गर्न चाहन्छ। उसमा मानवता आउँछ भनौँ अर्को तर्फबाट। यूहन्नाले पनि त्यसै कारण आफूसँग 2टा छ भने बरु बाँडेर देऊ, अरूलाई नहुनेलाई देऊ, तिमीहरूमा मानवता आओस्। त्यो चाहिँ साधारण मानिसले आएर भन्छन्, हामी के गरौँ त भन्दाखेरि प्रेमलाई प्रस्तुत गर आफ्नो जीवनमा, नहुनेलाई दया देखाऊ। त्यसपछि कर उठाउनेहरू 12 पदमा, कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनलाई सोधे, गुरुज्यू हामीले के गर्ने? तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी नल्याऊ। अब त्यति बेलामा कर उठाउनेहरू वास्तवमा निकै दुष्ट व्यक्तिको रूपमा देखिन्थे। कर उठाउनेहरूलाई पापीहरू भनेर बोलाइन्थ्यो। कर उठाउनेहरूसँग मान्छेहरू हिँडुल पनि गर्दैनथे, खानपिन पनि गर्दैन थिए। किनभनेदेखि रोमी सरकारले कर उठाउनेलाई यति साह्रो शक्ति दिएको थियो कि यिनीहरूले चाहेको खण्डमा दोबर तेबर कर उठाएर सरकारलाई बुझाउने जति बुझाइसकेपछि आफू धनी बन्दथे। यस्ता यी भ्रष्ट व्यक्ति थिए, भ्रष्टाचारले भरिएको सिस्टम थियो कर उठाउने प्रणाली त्यो बेलामा। अहिले आएर तपाईहरु जो अब हुने खाने देशमा, विशेष गरी म कोरियामा बस्दाखेरि एउटा रहरलाग्दो पक्ष के थियो भनेदेखि सरकारी कार्यालयमा, जुनसुकै क्षेत्रको सरकारी कार्यालयमा तपाई प्रवेश गर्नुहोस्, कोरियामा तपाईलाई स्वागत गरिन्छ।
त्यहाँका कर्मचारीहरूले तपाईँलाई के सेवा प्रदान गर्नुपर्छ उनीहरूले भ्याएसम्म तपाईँको काम छिटो छरितो तुरन्तै गरिदिन्छन्। तपाईँको ड्राइभिङ लाइसेन्स बनाउने होस्, तपाईँको ब्याङ्कको कुनै समस्या होस्, अथवा वडामा जानुहोस्, तपाईँ जिल्ला कार्यालयमा जानुहोस्, जहाँसुकै सरकारी कार्यालयमा पाइला टेक्ने बित्तिकै त्यहाँका कर्मचारीले जनताको सेवा गर्न। अनि नेपालमा जब हामी आउँदछौँ त्यहाँ एउटा कुनै सिफारिस पत्र मात्रै लिनु परेको खण्डमा पसिना चुइन्छ। भ्रष्ट नीतिले भरिएको देश, किनभनेदेखि यो सुसमाचारको असर नपर्दाखेरि मानिसमा यस्तो स्वार्थीपना हुन्छ, लोभ अनि लालच र भौतिक सम्पत्ति नै उनीहरूको परमेश्वर भइदिन्छ। अनि कर उठाउनलाई पनि यूहन्नाले भन्छ, उठाउन त उठाऊ, तर चाहिने जति भनिएको तोकिएको बमोजिम मात्रै उठाओ, इमान्दार बन भन्न खोजेको। पहिलो कुरो तिमीहरूमा प्रेम, दोस्रो इमान्दारिता आओस्। त्यसपछि 14 पदमा सिपाहीहरूले पनि सोधे, हामीले चाहिँ के गर्ने? तिनले उनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर र झुटो दोष लगाएर नलुट, आफ्ना तनखामा सन्तुष्ट रहो। सिपाहीहरू धेरै शक्तिशाली हुन्थे त्यो बेलामा। र आज पनि हाम्रो देशमा पहिला पहिला हामी सानो हुँदाखेरि सानो बच्चालाई तर्साउनको लागि म पुलिस बोलाइदिउँ भनेर भन्थे। यिनीहरू सेवा गर्नुको सट्टामा शोषण गर्ने व्यक्तिको रूपमा देखिन्छन् सिपाहीहरू पनि। शक्तिको दुरुपयोग। तिम्रो हातमा शक्ति छ भन्दैमा निमुखाहरूमाथि, निर्दोष व्यक्तिहरूमाथि अत्याचार नगर र आफूसँग जे छ त्यससँग सन्तुष्ट हुनु। यस किसिमले परमेश्वरको आवाज जब मानिसको कानमा पर्यो, तिनीहरूमा पश्चाताप आयो। अनि पश्चातापको परिणाम स्वरूप फल चाहिँ कस्तो फलेछ भन्नुहुन्छ भनेदेखि प्रेम, आफूसँग भएको कुरो अरूलाई पनि बाँड्नु भनेको प्रेमबाट प्रभावित हुनु हो अथवा प्रेरणा पाउनु हो। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू प्रेमबाट परिभाषित हुनुपर्छ। र मण्डलीमा पनि त्यसै कारण दिने कुराहरूमा बढी जोड दिनु मुख्य कारण के भनेदेखि जब तपाईँ र म परमेश्वरमा साँचो पश्चाताप गर्दछौँ भनेदेखि हामी भौतिक चिज वस्तुबाट पनि परमेश्वरको सेवा र मानिसको सामनेमा पनि त्यो कुरो प्रस्तुत गर्न चाहन्छौँ। खानेकुरा पनि बाँड्ने कुरो यहाँ उल्लेख गरेको छ। त्यो प्रेमको अवस्था आउँछ भने त्यसपछि कर उठाउनेहरूलाई इमान्दार सच्चा सेवक बन्नु, आफ्नो काममा इमान्दारिता देखाउनु, लोभ र लालचबाट मुक्ति हुनु। र सिपाहीहरूलाई पनि भन्छ आफ्नो शक्तिको दुरुपयोग नगर। तिमीहरूको हातमा बल छ भन्दैमा कमजोर व्यक्तिमाथि शक्तिको प्रयोगबाट तिनीहरूलाई नलुट्नु, तर आफूसँग भएका कुरामा सन्तुष्ट रहनु, आफूसँग जे छ त्यसमा खुसी हुनु। यस किसिमले यूहन्ना बप्तिस्मा दिनेको प्रचारको फलस्वरूप मानिसहरू भिडको भिड बप्तिस्मा लिन आउँछन् र गजबको परिवर्तन त्यो समाजमा आउँदछ। यो कुरोलाई हामीले अब हाम्रो व्यक्तिगत जीवनमा पनि लागू गर्ने पर्ने हुन्छ। तपाईहरुमा जसले विश्वास गरेका छौं, पहिलो कुरो त हाम्रो विश्वास एउटा इतिहासको महत्त्वपूर्ण पाटो हो। यो काल्पनिक हुन त अरू धर्ममा पनि यस्ता धेरै राम्रा कुराहरू हुन्छन्, तर त्यो धर्मले भनेका कुराहरू र हाम्रो आजको इतिहाससँग मेलै खाँदैन। त्यो कहाँको हो, कुन जमानाको हो। तर बाइबल यो ऐतिहासिक पुस्तक हो। र अस्ति एकजना इस्लामिक विद्वानले आफ्नो विद्यार्थीहरूलाई लेक्चर दिँदै के भन्छ पढाउँदै थिए र उनले भन्दै थिए कि तिमीहरूले कहिले पनि कुरानलाई ऐतिहासिक किताबको रूपमा प्रस्तुत गर्नु हुँदैन। जुन दिन तिमी कुरानलाई ऐतिहासिक रूपले प्रस्तुत गर्दछौ त्यसपछि सिद्धियो तिम्रो विश्वास भन्दै थिए। भने अरू धर्मका ग्रन्थहरूलाई पनि हामीले हेर्यौं, यिनीहरूलाई ऐतिहासिक कडीमा राखेर नापेको खण्डमा, भौगोलिक र भूगर्भशास्त्रीय प्रमाण खोजेको खण्डमा गाह्रो पर्छ। तर बाइबल यस्तो गजबको पुस्तक हो जसलाई विद्वानहरूले इतिहासको कडीमा पनि राखे, यो भूगर्भशास्त्रीको कडीमा पनि राखे, मानव विज्ञानको हिसाबमा पनि राखे, वैज्ञानिक हिसाबले पनि राख्दाखेरि बाइबल मानव जीवनसँग अत्यन्त नजिकबाट सम्पर्क राख्दै आएको परमेश्वरको सन्देश हो। त्यो एउटा कुरो। दोस्रो कुरो, परमेश्वरले आफ्नो मुक्ति मानिसको सामनेमा प्रस्तुत गर्न चाहेको खण्डमा त्यसलाई कुनै शक्ति व्यक्ति तत्त्वले रोक्न सक्दैन। येशू ख्रीष्टले एउटा यहुदी विद्वानले
एउटा किताब लेखेको छ र त्यसमा उसले उल्लेख गरेको के कुरो छ भनेदेखि त्यति बेलामा येशूको पालामा थुप्रै व्यक्तिहरू झन्डै 20वटा मानिसहरू थिए म मसीह हुँ भन्नेहरू र धेरैका पछि मानिसहरूको समुदाय पनि लाग्यो तर ती सबै मरेर गए। तर अचम्मको कुरो यो येशूको समुदायले येशू मरेर गइसकेपछि यस्तो गजबको रूप लियो, यो नै अनौठो कुरो छ भनेर उनी आफै छक्क पर्दै थिए। उनले येशूलाई मसीह भन्दैनन्, तरै पनि येशूको पालामा भन्दा पनि येशू मरेर गइसकेपछि यो समुदायमा यति ठुलो वृद्धि आयो जसले गर्दाखेरि आज संसारको रूप अर्कै बन्यो। त परमेश्वरको मुक्ति चारैतिर फैलिएर आज तपाईहरु मेरो सामनेमा पनि आइपुगेको छ र हामीले पनि त्यो सन्देश सुन्ने बित्तिकै पश्चाताप उत्पन्न हुन्छ। आज नेपालका कुना काप्चामा साधारण गाउँले विश्वासीहरूले सुसमाचार सुनेर विश्वास गर्दाखेरि ती विद्वानहरूलाई आपत परेको छ, नेपालको सरकारलाई नै आपत परेको छ कि मानिस किन येशूमा विश्वास गर्छन्, यो त पैसाको लागि होला भन्छन्। तर पछि गएर हेर्दाखेरि त्यहाँ पैसा पनि देख्दैनन्, उल्टै विश्वासीहरूले नै पैसा दिनुपर्ने अवस्था देखेपछि उनीहरू बयानै गर्न सकिरहेका छैनन्। तर बाइबलले भन्छ जब कसैले परमेश्वरको आवाज सुन्छ उसमा पश्चाताप उत्पन्न हुन्छ, पवित्र आत्मा स्वयंले हाम्रो हृदयमा काम गर्नुहुन्छ र त्यसपछि हामीमा प्रेम उत्पन्न हुन्छ। हामी लिने भन्दा दिने व्यक्ति बन्दछौँ, हामी इमान्दार व्यक्ति बन्छौँ। यदि हामी सरकारी कार्यालयमा काम गर्ने, स्कुलमा पढाउने शिक्षक, व्यापारी हौँ भनेदेखि पनि हामी इमान्दार व्यक्ति बन्दछौँ, कारण त्यो पश्चातापको फल हो। र त्यस्तै प्रकारले हाम्रो हातमा शक्ति छ भनेदेखि पनि त्यो शक्तिको दुरुपयोग गरेर मानिसमाथि अत्याचार गर्नेको सट्टा मानिसमा सेवा प्रदान गर्न चाहन्छौँ, मानिसको जीवनमा सहायता प्रदान गर्न चाहन्छौँ र आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहन चाहन्छौँ। त्यो पश्चातापको फल, परिवर्तनको फल अथवा प्रमाण हाम्रो जीवनमा आउँदछ। यति भन्दै आजको यो खण्डलाई म यही राख्छु। परमेश्वरले हामी सबैलाई हाम्रो जीवनमा पनि प्रेम धारण गर्न र त्यसपछि इमान्दार व्यक्ति बन्न र आफ्नो हातमा शक्ति बल छ भन्दैमा त्यसको दुरुपयोग गरेर अरूको जीवन दुःखदायी बनाउनुको सट्टामा आफूसँग भएको तागत बलबाट अरूको सेवा गर्न सक्ने व्यक्ति बन्न सकौँ र हाम्रो जीवनमा साँचो सन्तुष्टिले बास गरेको होस् भन्दै म फेसबुकबाट बिदा हुन्छु। सबैलाई प्रभुले आशिष दिनुभएको होस्।